नमस्कार लोकपत स्टोमा यहाँहरूलाई स्वागत छ म प्रकाश सुवेदी सदा चाहिँ आज हामी यो भिडियोमा वास्तुअनुसार तपाईँहरूको भान्साघर कुन ठाउँमा हुनुपर्दछ भन्ने विषयमा चर्चा गर्नेछौँ यदि तपाईँहरूले नयाँ घर बनाउँदै हुनुहुन्छ भने यो भिडियो तपाईँका लागि महत्त्वपूर्ण हुनसक्छ सामान्यतया भान्साघरको निर्माण पूर्व दक्षिण क्षेत्र जसलाई हामी आग्नेय कोड भन्छौँ वास्तुशास्त्रका अनुसार यस क्षेत्रमा किचन बनाउनु एकदमै राम्रो मानिन्छ यदि तपाईँहरूले नयाँ घर बनाउँदै हुनुहुन्छ भने यो भिडियो तपाईँका लागि महत्त्वपूर्ण हुनसक्छ सामान्यतया भान्साघरको निर्माण गर्दा पूर्व दक्षिण क्षेत्र जसलाई हामी आग्नेय आग्नेयकोण भन्छौँ वास्तुशास्त्रका अनुसार यस क्षेत्रमा किचन बनाउनु एकदमै राम्रो मानिन्छ यो भयो नयाँ घर बनाउँदा विचार गर्नुपर्ने अब कुरा गरौँ बनिसकेको घर अफिस व्यापार क्षेत्र होटेल आदिमा किचन आग्नेय कोणमा नभएर अन्यत्र छ भने यस्तो अवस्थामा वास्तुदोष कसरी हटाउने यदि आग्नेय कोणमा किचन छैन भने पश्चिम दिशामा पनि बनाउन सकियो तर दक्षिण र कोणमा किचन छ भने चाहिँ त्यसलाई हटाउन मिल्ने वा सार्न मिल्ने छ भने पूर्व पश्चिम र आग्नेकोणमा राख्नु पर्दछ यदि हटाउन सकिँदैन भने दक्षिण दिशामा भएको किचनको विपरीत दिशामा ऐना राखेर रा त्यस किसिमको वास्तुदोषबाट छुटकारा पाउन सकिन्छ जल जलतत्वकारक कोणमा चुलो राख्न वा भान्साघर बनाउन वर्जित गरिएको छ कोणमा यदि चुलो र भान्साघर छ भने यसले अर्थहानी हुनका साथै वंशवृद्धि रोकिन्छ यदि निर्मित घरमा चुलो कोणमा नै राखिएको छ भने त्यसलाई स्थान परिवर्तन गरी आग्नेय कोणमा राख्नु पर्दछ स्थान परिवर्तन सम्भव छैन भने एवं चुलो ल्याबमा राखिएको छ भने तामाको पात्र वा घडामा पानी भरेर रा राख्नु पर्दछ र रा भोजन पश्चात सधैँ पानी फेरि रहनु पर्दछ यसले अग्नि भयलाई कम गर्दछ साथै आग्नेय कोणमा रातो रङको एउटा बल्ब बालेर राख्नु पर्दछ चुलो राख्दा जहिले पनि आग्नेय कोणमा नै राख्नु पर्दछ साथै कोठामा यदि तपाईँले पानी राख्नुहुन्छ भने जहिले पनि इसाडो कोणमा राख्ने गर्नुपर्दछ यदि कोठामा फ्रिज आदि राख्नुपर्ने हुन्छ भने नैत्य कणलाई छोडी अन्य ठाउँमा राख्नुपर्दछ यदि कोठामा नै भोजन आदि गर्नुहुन्छ भने भान्साको पश्चिम दिशा राम्रो मा मानिन्छ साथै डाइनिङ रुमलाई पनि भान्साको पश्चिम दिशामा नै राख्नु अति उत्तम मानिन्छ अब कुरा गरौँ कोठामा के कस्तो रङको प्रयोग गर्ने भन्ने भन्नेबारे भान्साघरमा हरियो र निलो रङको प्रयोगलाई उत्तम मानिन्छ साथै डाइनिङ रुममा हल्का गुलाबी रङको प्रयोग गर्नु राम्रो मानिन्छ जय पशुपतिनाथ